गाइस हेलो गाइस आज म पहिले तपाईहरुलाई म शुभकामना भन्छु। ह्यापी होली सबैलाई शुभकामना छ। सबैलाई नहोस् दया मायाले भरिएको संसारको बाटो दियोस्। त्यही कारणले आज यसो आज पर्व छ हाम्रो होलीको पर्व। सबैलाई शुभकामना छ भनिहालेँ। अनि त्यसपछि म एउटा अघि मैले एउटा मेलको लागि पनि फोटो खिचिसकेको छु। अनि त्यही हो भनौँ न। अनि ल अब त्यहाँ चोकमा पहिला त्यहाँ चोकमा प्रोग्राम हुन्थ्यो, अहिले त्यति हुँदैन। त्यसको कारण खोज्नको लागि केही समय दिनुहोला। ल अब आजको स्पेसल भग तपाईँको माझमा आएको छु। मैले टिका लगाएर अनुहारमा कालो झर्छ दिएको छु। यो पहेँलो रङ भइहाल्यो। मखन भोग भनेको छ। त्यो राधे राधे अर्को पनि छ बिल्लु खालको छ पहेँलो। अनि यो अब आजको दिन कस्तो हुन्छ म तपाईँलाई देखाइहाल्छु। अन्तिमसँग हेरिदिनु होला। म यही भन्न चाहन्छु। ल म अब एकछिनपछि भेट्छु। बाई बाई। ल अब अर्को पार्ट 2 पनि आउँदैछ। पार्ट 2 आउन अब केही समय लाग्छ। अब आजको यति भयो। पानीपुरी त्यहाँ मिठो थियो, मम्मीले बनाउनु भएको। अब यति छ। आयो गाइस यो पानीपुरी अनि आलु यहाँ तेल पसाउने गाइस ल यहाँ पानीपुरीको त यस्तो हुन्छ पानीपुरीको त। अनि गाइस अब यो पानीपुरी एउटा आली